आज चाहिँ हाम्रो इलाम तर्फको यात्रा हुन्छ। हुन त फेरि आज एकै दिनमा इलाम गएन होला, आज सायद दमक साइडतिर गएर चाहिँ अब ठुल्वाहरूमा बसिन्छ। ल हामी यहाँ सिन्धुली आइसक्यौँ होइन, सिन्धुलीको यहाँनिर हामी आइरहेछौँ, यहाँ आइसक्यौँ। सबैजनालाई आयो, सबैजना सन्चै हुनुहुन्छ होला। स्वागत छ आजको नयाँ ब्लगमा। आज चाहिँ हाम्रो इलाम तर्फको यात्रा हुन्छ। हुन त फेरि आज एकै दिनमा इलाम गएन होला, आज सायद दमक साइडतिर गएर चाहिँ अब ठुल्वाहरूमा बसिन्छ अनि त्यसपछि एक दुई दिनपछि चाहिँ हामी फेरि इलामको यात्रा गर्नेछौँ। हामी चाहिँ अब अहिले बिहानको लगभग 3:30 बजीदेखि रेडी हुँदै गर्दाखेरि सामानहरू मिलाउँदा मिलाउँदै 4:30 भइसक्यो। बिनाजी पनि रेडी भइसक्नु भयो। हामी गुम्म यस्तो चिसो छ कि होइन, अनि हाम्रो चाहिँ यहाँनिर सामानहरू प्याकिङ भइसक्यो है। सामानहरू दुइटा झोला छ ल जेस, हामी चाहिँ अब रेडी भइसक्यौँ, बिस्तारै निस्किन्छौँ अब यात्रातिरै, उतातिरै अलिअलि यसो सानोतिनो भिडियो बनाउँदै जान्छौँ। आयो अब कस्तो हुन्छ थाहा छैन होइन, राम्रै बन्छ होला, यसरी माया गरिदिइरहनु होला तपाईँहरूले जसरी अहिलेसम्म माया गरिरहनु भएको छ, अनि सुरक्षित जान सकौँ यही हो होइन। ल अब उतै भेटौँ है त गाइस, बाई बाई। यसकै चाहिँ हामी चाहिँ यहाँनिर सिन्धुलीभन्दा अलिकति ओह्रेछौँ होइन, यता ओह्रेछौँ यो ठाउँलाई के भन्छ यार, भकुन्डे बेसी रहेछ नवबुद्ध जाने काभ्रे साइडमा। नवबुद्धबाट त हामीले तल धेरै आइसक्यौँ होइन, अनि भकुन्डे बेसी काभ्रे भन्दो रहेछ, यता आइसक्यौँ। अनि यहाँनिर यस्तो जाडो छ कि औँला ठिरा भएर यहाँनिर यसो आगो ताप्दै यहाँनिर टक्क गियर हान्न नि क्लोज, जस ब्रेक हान्न लगाएर एकदम क्या चिसो, यस्तो चिसो छ कि बवाल चिसो। अनि फेरि मैले भिडियो चाहिँ किन बनाएन अघि भन्दाखेरि चाहिँ अँध्यारै थियो, हामी नाइटमा हिँड्ने भएर अनि भिडियो खासै राम्रो आउँथेन नि त, अनि त्यही भएर बनाएन। अब चाहिँ अब अलिकति उज्यालो हुन थाल्यो अनि त्यसपछि चाहिँ अब बिस्तारै भिडियो बनाउन सुरु गर्छु है त गाइस। खाम यहाँ तातो तातो यसो तरकारी, तातो तरकारी खाएपछि चाहिँ अलिकति अनि हिँड्न सजिलो हुन्छ, अरूभन्दा नि हात तताउनु पर्ने हुन्छ है त। ल भाइ ल गाइस, अब हामी चाहिँ निस्केको, टक्क धन्यवाद, मिठो तरकारी थियो होइन सुन। अब त आरामले कुदाएर मस्त जाने हो, फिर टाढो हुन थाल्यो, आरामले जाउँ। तर साउन्डले डिस्टर्ब हुने भयो यार, हेडफोन किन्ने पाएन, अब हेडफोन हाल्छु अहिले एकछिनमा, अनि त्यस्तो छ नि जाउँ आरामले। मलाई यो ठाउँ चाहिँ मनपर्छ क्या, मलाई यो ठाउँको सिन चाहिँ अलिकति लास्टै मनपर्छ क्या। टक्क त्यहाँ गए बिचतिर दायाँ बायाँ सानो सानो रुखहरू होइन, अनि यस्तो बगान लाग्छ क्या गाडी राख्नु।
सुरु भइसक्यो आउ पनि होइन होला त्यो मान्छेहरूले माथि यहाँ तल तल नि ल्यायो होला ठाउँ नपुगेर कति छिटो सुरु भयो त यति छिटो सुरु त हुन नपर्ने ल फाइदा होइन सुरु भइसक्यो त होइन त्यही ठाउँ हुँदा सुरु भइसक्यो त एकछिन एक्लोट यहाँ बुक गर्छौँ हिमाजु दर्शन गर्नुहुन्छ होला यहाँबाट भिडियो खिच्छु मलाई चाहिँ भिडियो खत्रै लाग्छ हामी यहाँ सुन्दुली आइसक्यौँ होइन सुन्दुली चाहिँ भनेर हामी आइरहेछौँ यहाँ आइसक्यो खासै अब भिडियो खिच्न पाइएन है किनकि यहाँ बस्छुस् मलाई भमिटिङ भएर भिडियो केही गर्नै मन लागेन होइन बिस्तारै आरामले हामी चाहिँ यहाँ सिन्धुलीगढीमा आएर पनि टक्कै यहाँ खाना खाएर होइन टक्क बसिरहेछौँ भने हल्काले बसिरहेछौँ हामी त सबै ठिकै छौँ होइन हामी त सबै ठिकै छ तर मेरो मिसेसको हालत थिएन होइन कतिचोटि बनाउनु गऱ्यो अरे छचोटि होला खराब लाग्यो नि मलाई सिन्धुलीगढीमा आएँ यहाँ त रमाइलो छ यताबाट राइट गयो भने चाहिँ हेटवटा पुगिन्छ भने होइन यता राइट पुगेन हेटवटा पुगिन्छ भने हामी चाहिँ लेफ्टतिर जान्छौँ हामी चाहिँ यता लेफ्टतिर गएर अब ननिस्क यस्तै मात्र छ बाटो भाइ पनि अगाडि सर लक्क होइन अब यस्तै यस्तै मात्र
बाटो छ होइन अब के हेर्नु होइन अब कुनै ठाउँमा सन्त कोसी कोसी ब्यारिक होइन त्यसो न अब कोसी ब्यारिक आएपछि भेटौँला अब नर्मल अब यस्तै छ बाटो खासै अब केही नयाँ भए पो देखाउनु होइन गाइस अब यही मात्र यस्तै मात्र भिडियो बनाउन त्यति लेन्थी हुन्छ भिडियो कतिको हाम्रो होइन त्यही भएर होइन ल नन स्टप राइड पछि नन स्टप राइड पछि हामी फाइनल्ली चाहिँ कोसी ब्यारिक आइसक्यौँ होइन अहिले आउला अहिले आउला भन्दै कुरेर बस्यो लास्टमा बल्ल बल्ल आयो बाटो पनि फेरि सबैतिर बिग्रिएर यो पालि ल खुसी भ्यारे गाइड ल खुसी भ्यारे कतिको देखाएको छ पनि खोलै छैन एकदम गाइज खुसी ब्यारिक गाई कति हो गाई भिनालाई खतरा देखिँदै रहेछ ए भिना थोपडा सुपडा त ए पुरै कालो भएछ अनुहार त कति राम्रो देखियो अब त नि हामी ल खाजा साजा पनि खाइयो म्याडमले त केही खानु भएको छैन चिसो चिसो खाँदै यस्तो गाह्रो भयो कि यार छ्यान लास दुखिरहेछ चाना उहाँ पुगेपछि कति गाह्रो हुने के भन्न चाहनुहुन्छ फाइनली हामी चाहिँ किसान चौक आइसक्यौँ होइन अनि कस्तो अन्तिमबाट के पछि चाहिँ नआउनु रहेछ म हालिदिउँ भ्लगमा नबसेको छु ल हामी चाहिँ किसान चौक आइसक्यौँ होइन सर्लक्क अब यसो अलिकति सामानहरू किन्यौँ फेरि अब हिँड्दैछौँ अब भिडियो प्रायः अब त्यो राइडिङको मात्र हुन्छ है अब के बनाएर आउनु राइडिङको मात्र भिडियो अनि अब सिधै घर पुगेर चाहिँ देखाउँला अब यस्तो छ अलिकति किसान चौक चाहिँ देखाइदिउँ न टक्क यस्तो छ टक्क यहाँबाट अलिकति भित्र जानुपर्छ हामीलाई कति मिनट जति लाग्छ बाइकमा हामीलाई त्यस्तै 20 मिनट जति लाग्छ होला बाइकमा 20 मिनट जस्तो लाग्छ जङ्गल जङ्गलको बाटो पनि हिँड्नुपर्छ अलिकति अफरोड पनि छ कि छैन अब पहिला त अफरोड थियो अहिले त बनिसक्यो होला सायद जस यहाँबाट 15 मिनट 15-20 मिनट जस्तो हुन्छ होला अनि अब अर्को भ्लगमा बनाइहाल्छु त्यो होइन अनि त्यही भएर किन यो लङ भिडियोलाई लामो बनाइरहनु बाकी सबै घरमै गरेर भेटौँ होला है त ओके बाई बाई गाई लगाई चाहिँ हामी चाहिँ आएर पनि यहाँनिर टक्क रेस्ट गरेर बस्यो है यस्तो ज्यान दुखिरहेछ कि अनि त्यसपछि मेरो मोबाइलमा खासै स्पेस नभएर छोटो छोटो भ्लग बनाइरहेको छु अब कतिको राम्रो भयो भएन होइन अब यसो रेस्पोन्स गरिरहनु होला कमेन्ट गरिरहनु होला त्यही भन्न चाहन्छु अनि थोरै थोरै एडिट गर्न सुरु गरिरहेको छु अनि बाँकी अब अरू अरू भ्लगमा भइहाल्छ होइन सबै एकैचोटि एकैचोटि गान्जाम गोल गरेर किन हाल्नु होइन त्यही भनेर चाहिँ छोटै भिडियो पनि छोटो भिडियो बनाएको छु आई होप सबैजनालाई मनपर्छ होला यति भन्दै यो भ्लग यहीँ इन्ड गर्न चाहन्छु बाँकी अर्को भ्लगमा भेट भइहाल्छ टिल देन लभ यु अल सबैजना आफ्नो केयर गर्नु होला है त बाई बाई गाइज